नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10को अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको एसइको 2074 सालमा पूर्वाञ्चल विकास क्षेत्रमा सोधिएको प्रश्नहरू र त्यसका उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र विशेष गरेर भाइ बहिनीहरू, हामीले चाहिँ तपाईहरुको यी आउँदै गरेको एसइको लागि एकदमै सजिलो होस् र तपाईहरुलाई पढ्नको लागि अझ चाहिँ एकदम सजिलो रहोस् भन्ने हिसाबले हामीले यो भिडियो तपाईहरुको लागि लिएर आएको छौं र एसइमा विगतमा सोधेका सबै प्रश्नहरू, त्यसको उत्तरहरू हामीले लिएर आउने क्रममा आज हामीले यो भिडियो मार्फत 2074 सालको एसइमा पूर्वाञ्चल विकास क्षेत्रमा सोधेको प्रश्न र त्यसका उत्तरहरू लिएर आएका छौं र यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले यसमा भएका कुराहरू, यसमा भएका प्रश्न र त्यसको उत्तरहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। ल, त्यति काम तपाईहरुले गर्नुहोला र तपाईहरुले एसइको मोडल क्वेशनहरू, त्यसैगरी एसइमा विगतमा सोधिएका प्रश्नहरू, विगतमा विभिन्न सालमा सोधिएका प्रश्नहरू चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ र सबै भिडियोहरू नछुटाइकन हेर्दै जानुभयो र त्यसबाट राम्रोसँग पढ्नुभयो र एसइको तयारी गर्नुभयो भने पक्कै पनि तपाईहरुले एसइको परीक्षामा एकदमै राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। ल, मैले यति कुरा तपाईहरुको जानकारीको लागि गराएँ। अब योभन्दा पछाडि चाहिँ हामी के हेर्छौँ भन्दाखेरि प्रश्न र उत्तरहरू हेर्दै जान्छौँ र 74 को एसइमा सोधेको अब ग्रुप ए अन्तर्गतको अर्थात् छोटो प्रश्न उत्तरको बारेमा हामी पहिला चर्चा गर्छौँ। ग्रुप ए अन्तर्गत पर्ने छोटो प्रश्न र त्यसको उत्तरहरूको बारेमा हामी बुझ्छौँ। र पहिलो प्रश्न अति छोटो प्रश्न उत्तरमा के छ भन्दाखेरि स्वास्थ्य शिक्षा भनेको के हो भनेर सोधेको छ। ल, अब यसको उत्तर हामी लेख्दै जान्छौँ। स्वास्थ्य शिक्षा भनेको के हो पहिला त्यसलाई बुझ्छौँ र त्यसलाई कसरी लेख्न सकिन्छ त्यसलाई म व्याख्या गर्छु र लेखाइदिन्छु पनि। त्यसलाई ध्यानपूर्वक तपाईहरुले हेरेर सिक्न सक्नुहुन्छ है त। ल, अब सुरुमा हाम्रो प्रश्न के छ भन्दाखेरि स्वास्थ्य शिक्षा भनेको के हो भनेर सोधेको छ। ल, यसको उत्तरमा के लेख्न सकिन्छ भने स्वास्थ्य शिक्षा एउटा यस्तो प्रक्रिया हो जसले व्यक्ति र समुदायको ज्ञान, अभिवृद्धि र व्यवहारमा सुहाउँदो परिवर्तन ल्याउन सहयोग गर्छ। यसले मानिसलाई शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ रहन आवश्यक पर्ने ज्ञान दिन्छ भनेर यति कुराहरू लेख्न सक्नुहुन्छ है त यसको परिभाषामा। ल, त्यही कुरालाई हामी अब लेख्दै जाउँ। प्रश्न नम्बर 1 को उत्तरमा के लेख्न सकिन्छ भने स्वास्थ्य शिक्षा एउटा यस्तो प्रक्रिया हो जसले व्यक्ति र समुदायको ज्ञान त्यस्तै गरेर अभिवृद्धि र व्यवहारमा सुहाउँदो परिवर्तन ल्याउन सहयोग गर्छ। ल, अब यसमा अझै के थप्न सकिन्छ भने यसले मानिसलाई शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ रहन आवश्यक पर्ने ज्ञान दिन्छ। ल, त्यो कुरा नि लेख्न सक्छौँ हामी। यसले मानिसलाई शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ रहन
स्वस्थ रहन आवश्यक पर्ने ज्ञान दिन्छ। पर्ने ज्ञान दिन्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब हामी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के छ भन्दाखेरि जनसङ्ख्या वृद्धि दर कसरी निकालिन्छ भनेर सोधेको छ। ल अब जनसङ्ख्या वृद्धि दर निकाल्न हामीसँग सूत्र छ। त्यही सूत्रको प्रयोग गरेर हामीले जनसङ्ख्या वृद्धि दर निकाल्न सक्छौँ है त। ल अब एकदम सजिलो छ। जनसङ्ख्या वृद्धि दर निकाल्न हामीलाई के कुराहरू चाहिन्छ भन्दाखेरि हामीलाई कुनै ठाउँको 1 वर्षभरिको जन्म, मृत्यु र खुद बसाइसराइ चाहिँ हामीलाई आवश्यक पर्छ। त्यो कुरा भयो भने हामीले त्यसबाट जनसङ्ख्या वृद्धि दर निकाल्न सक्छौँ है त। ल अब त्यसमा के कुरा लेख्न सकिन्छ भने उत्तरको रूपमा प्रश्न नम्बर 2 मा के उत्तर लेख्न सकिन्छ भन्दाखेरि जनसङ्ख्या वृद्धि दर कुनै ठाउँको 1 वर्षभरिको जन्म र मृत्युको अन्तरमा खुद बसाइसराइ दरलाई जोडी निकालिन्छ। ल यति कुरा लेख्न सक्नुहुन्छ। अब यो भन्नुको मतलब यसलाई सूत्रबाट अझ प्रश्नसँग बुझिन्छ। अर्थात् यसमा के लेख्न सकिन्छ भने जनसङ्ख्या वृद्धि दर भनेको जनसङ्ख्या वृद्धि दर भनेको यो सूत्रबाट निकाल्न सकिन्छ। यो सूत्रमा के छ भन्दा कोरा जन्मदर त्यसमा कोरा मृत्यु दरलाई घटाउने र त्यसमा खुद अथवा खास बसाइसराइ दर जोड्ने दरलाई जोड्ने र त्यसलाई केले भाग गर्ने भन्दाखेरि 1000 ले भाग गर्ने र 100% गुणन गर्यौं भने त्यसले हामीलाई जनसङ्ख्या वृद्धि दर दिन्छ है त। ल यति कुरा चाहिँ हामीले सम्झनु पर्यो। अब यो पछि हामी प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा के छ भन्दाखेरि विकास निर्माण कार्यको कुनै एक महत्त्व लेख्नुहोस् भनेर सोधेको छ। ल विकास निर्माण कार्यको कुनै एउटा महत्त्व हामीले लेख्नुपर्ने छ। र विकास निर्माण कार्यको महत्त्व भनेको के हो भन्दाखेरि यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने यसले विकास निर्माणका कार्यले स्थानीय व्यक्तिमा विकासका कार्यमा संलग्न भई रोजगारको अवसर दिलाउँछ अथवा पाउँछ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ। प्रश्न नम्बर 3 को उत्तरमा विकास निर्माण कार्यले स्थानीय व्यक्तिमा विकासका कार्यमा संलग्न भई
संलग्न भई रोजगारको अवसर पाउँछ। रोजगारको अवसर पाउँछ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न के छ भन्दाखेरि विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालको हिमाली प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ भनेर हामीलाई प्रश्नले सोधेको छ। ल हाम्रो 2068 सालको जनगणना अनुसार चाहिँ हिमाली प्रदेशमा कति पर्सेन्ट अथवा कति प्रतिशत जनसङ्ख्या रहेको छ भन्दाखेरि 6.73% जनसङ्ख्या रहेको छ भनेर हामीले लेख्न सक्छौँ है त। र त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ। प्रश्न नम्बर 4 को उत्तरमा विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालको हिमाली प्रदेशमा 6.73% जनसङ्ख्या रहेको छ। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा के छ भन्दाखेरि के सोधेको छ भन्दा गुणस्तरीय जीवन मापन गर्ने कुनै सूचकाङ्क अथवा कुन सूचकाङ्क चाहिँ आर्थिक पक्षसँग सम्बन्धित छ भनेर सोधेको छ। ल गुणस्तरीय जीवन मापन गर्ने कुन चाहिँ सूचकाङ्क चाहिँ हाम्रो आर्थिक पक्षसँग सम्बन्धित रहेको छ भनेर सोधेको छ। अब यसको उत्तरमा के लेख्न सकिन्छ भने गुणस्तरीय जीवन मापन गर्ने मानव विकास सूचकाङ्क चाहिँ आर्थिक पक्षसँग सम्बन्धित छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त। ल त्यही कुरा हामी लेखौँ। गुणस्तरीय जीवन मापन गर्ने मानव विकास सूचकाङ्क चाहिँ आर्थिक पक्षसँग सम्बन्धित छ। ल यति कुरा तपाईँहरूले लेख्नु होला। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 6 मा रेड पान्डाको वैज्ञानिक नाम लेख्नुहोस् भनेर सोधेको छ। ल रेड पान्डाको वैज्ञानिक नाम भनेको एलुरस फुल्जेन्स हो। ल त्यो कुरा हामीले लेख्छौँ है त। रेड पान्डाको वैज्ञानिक नाम प्रश्न नम्बर 6 मा त्यसको उत्तरमा रेड पान्डाको वैज्ञानिक नाम चाहिँ के हो भन्दाखेरि एलुरस फुल्जेन्स। ल यसमा AILURUS एलुरस FULGENS हो भनेर लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 7 मा कुन कीटाणुले हैजा लाग्दछ भनेर सोधेको छ।
कुन कीटाणुले हैजा लागेको छ। ल अब विशेष गरेर भिब्रियो कलेरा भन्ने जुन कीटाणु छ त्यसले गर्दाखेरि हामीलाई हैजा लाग्छ है त। ल त्यही कुरा हामी उत्तरमा लेख्न सक्छौँ। प्रश्न नम्बर 7 को उत्तरमा भिब्रियो कलेरा भिब्रियो कलेरा VIBRIO भिब्रियो CHOLE कलेरा नामक कीटाणुले हैजा लाग्दछ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा के छ भन्दा नेपालमा गरिबीलाई किन स्वास्थ्य समस्याको रूपमा लिइन्छ भनेको छ। गरिब भन्दा नि गरिबीलाई चाहिँ भन्न खोजेको है। यहाँ गरिबी हुनुपर्छ प्रश्नमा। नेपालमा गरिबीलाई किन स्वास्थ्य समस्याको रूपमा लिइन्छ, कुनै एक कारण प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने नेपालमा गरिबीलाई स्वास्थ्य समस्याको रूपमा लिइन्छ किनकि गरिबीले स्वास्थ्यमा राम्रो लगानी गर्न सकिरहेको छैन र जसले गर्दा देशको स्वास्थ्यको स्तर पनि माथि उठ्न सकेको छैन भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुरा हामी लेखौँ। प्रश्न नम्बर 8 को उत्तरमा के लेख्न सकिन्छ भने नेपालमा गरिबीलाई स्वास्थ्य समस्याको रूपमा लिइन्छ। स्वास्थ्य समस्याका रूपमा लिइन्छ किनकि गरिबीले गर्दा स्वास्थ्यमा राम्रो लगानी गर्न सकिएको छैन। यो भन्नुको मतलब कस्तो भन्दाखेरि अब हामीले पैसा अभावको कारणमा त्यस्तै खालको पौष्टिक तत्त्वले युक्त खानेकुराहरू खान पाएको छैनौँ। त्यसैगरी स्वास्थ्यको जुन आधारभूत आवश्यकताहरू छ त्यसलाई पनि परिपूर्ति गर्न पाएका छैनौँ। रोग लाग्दाखेरि चाहिँ पैसाको अभाव भएकै कारणले चाहिँ उपचार गर्न सकिरहेको छैनौँ। यस्तो खालको समस्याहरू भइरहेको छ है त। त्यसले गर्दाखेरि जसले गर्दा देशको स्वास्थ्यको स्तर माथि उठ्न सकेको छैन भनेर लेख्न सक्छौँ है त। जसले गर्दा देशको स्वास्थ्यको स्तर माथि उठ्न सकेको छैन। भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 9 मा नेपाल रेड क्रस सोसाइटीका कुनै 2 कार्यहरू लेख्नुहोस् भनेर सोधेको छ। ल नेपाल रेड क्रस सोसाइटीको 2टा कार्यमा के पर्छ भन्दाखेरि पहिलो काम भनेको दैविक प्रकोपबाट पीडित जनताहरूलाई उद्धार गर्ने। त्यस्तै दोस्रो भनेको बिरामीहरूलाई आवश्यक पर्ने रगत उपलब्ध गराउने। ल यही 2टा कुराहरू हामीले लेख्न सक्छौँ है त यसको उत्तरमा। त्यही कुरा लेखौँ। प्रश्न नम्बर 9 को उत्तरमा के लेख्न सकिन्छ भन्दाखेरि नेपाल रेड क्रस
सोसाइटीका दुई कार्यहरू। सोसाइटीका दुई कार्यहरू। ल अब पहिलो कार्यमा के लेख्न सकिन्छ भने दैविक प्रकोपबाट पीडित जनताहरूलाई उद्धार गर्ने। दैविक अथवा प्राकृतिक प्रकोपबाट पीडित जनतालाई उद्धार गर्ने। ल त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने बिरामीहरूलाई आवश्यक पर्ने रगत उपलब्ध गराउने। बिरामीहरूलाई आवश्यक पर्ने रगत उपलब्ध गराउने। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 10 मा के सोधेको छ भन्दाखेरि प्राथमिक उपचारमा एबीसी को पूर्ण रूप के हो भनेर सोधेको छ। ल प्राथमिक उपचार गर्दाखेरि हामीले एबीसी को प्रयोग गर्छौं र त्यसको रूप चाहिँ के हो त भनेर हामीलाई सोधेको छ। ल अब त्यसमा के लेख्न सकिन्छ भन्दाखेरि प्राथमिक उपचारमा एबीसी को रूपमा ए भनेको श्वास मार्ग खुल्ला गरिदिने जसलाई हामी अंग्रेजीमा ओपनिङ एयर वे भन्छौं। बी भनेको पर्याप्त श्वास प्रश्वास क्रिया हेर्ने अथवा क्रिया गर्ने जसलाई हामी एडिक्वेट ब्रिथिङ भनेर भन्छौं। र सी भनेको पर्याप्त रक्त सञ्चार जसलाई हामी सफिसिएन्ट ब्लड सर्कुलेसन भन्छौं। त्यो कुराहरू गर्ने है त। ल त्यसलाई उत्तरको रूपमा कसरी लेख्न सकिन्छ भने प्राथमिक उपचारमा एबीसी को पूरा रूप ल अब ए को बारेमा के लेख्न सकिन्छ भनेको ए भनेको श्वास मार्ग खुल्ला गरिदिने जसलाई हामी ओपनिङ एयरवे भनेर भन्छौं है त। ल त्यस्तै अब बी भनेको के हो भन्दाखेरि पर्याप्त श्वास प्रश्वास क्रिया गर्ने। पर्याप्त श्वास प्रश्वास क्रिया गर्ने जसलाई हामी एडिक्वेट ब्रिथिङ भनेर भन्छौं। ADEQUAT एडिक्वेट ब्रिथिङ BREATHING ब्रिथिङ भनेर भन्छौं है त। ल अब सी भनेको के हो भन्दाखेरि पर्याप्त रक्त सञ्चार जसलाई हामी सफिसिएन्ट ब्लड सर्कुलेसन भनेर भन्छौं। सफिसिएन्ट ब्लड सर्कुलेसन भनेर भन्छौं है त। ल यति कुरा चाहिँ तपाईहरुले यसको एबीसी को पूरा रूपमा लेख्न सक्नुहुन्छ। अब यो पछि अर्को प्रश्न के सोधेको छ भन्दाखेरि प्रश्न नम्बर 11 मा करेन्ट लाग्दा शरीरको कुन अंगलाई असर पुग्दछ भनेर सोधेको छ। ल अब यसको उत्तर के हुन्छ भन्दाखेरि करेन्ट लाग्दाखेरि हामीले जहिले पनि सम्झिनु पर्छ करेन्ट लाग्दा हामीलाई सुरुमा मुटुमा असर पर्दछ है त। ल त्यही कुरा हामी लेखौं उत्तरको रूपमा। प्रश्न नम्बर 11 को उत्तरमा करेन्ट लाग्दा शरीरको
मुटुमा असर गर्दछ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यो सँगसँगै भाइ बहिनीहरू हामीले प्रश्न नम्बर 11सम्मको जुन समूह कमा पर्ने प्रश्नहरू थियो त्यसको उत्तर लेख्यौँ। अब हामी समूह ख अन्तर्गतको प्रश्न र त्यसको उत्तरहरू हेर्छौँ है त। र समूह खमा चाहिँ विशेष गरेर छोटो प्रश्न उत्तरहरू रहेको छ, 4 अङ्कमा सोध्ने गरेको, र त्यसलाई अब हामी हेर्दैछौँ है त। ल पहिलो प्रश्न के छ भन्दाखेरि स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाका आर्थिक तथा राजनैतिक पक्षको वर्णन गर्नुहोस् भनेर सोधेको छ। स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाका आर्थिक तथा राजनैतिक पक्षहरू के हुन् त्यसलाई वर्णन गर्नुहोस् भनेको छ। ल एकदम सजिलो छ, केही पनि गाह्रो छैन। ल अब यसको व्याख्या म तपाईँहरूलाई कसरी गर्ने, कसरी लेख्ने त्यो कुराहरू बताउँछु। यसलाई ध्यानपूर्वक सुन्नु होला र त्यही उत्तरहरूलाई तपाईँहरूले आफ्नो शैलीमा लेख्न सक्नुहुन्छ है त। र विशेष गरेर तपाईँहरूले के कुरा ख्याल गर्नु होला भने मैले यहाँ जुन उत्तरहरू भन्छु त्यसलाई ध्यानपूर्वक तपाईँहरूले सुन्ने गर्नुभयो र त्यही सुनेको कुराहरूलाई आफ्नो भाषामा मिलाएर एसीमा लेख्नुभयो भने पक्कै पनि तपाईँहरूले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भन्दाखेरि स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाका आर्थिक तथा राजनीतिक पक्षको वर्णन गर्दाखेरि हामीले के लेख्छौँ भन्दाखेरि मानिसका सबै प्रकारका आवश्यकताहरू पुरा गर्न चाहिने धन सम्पत्ति आय आर्जन गरी आर्थिक उन्नति गर्न सकिन्छ। कृषि उत्पादन गर्ने, त्यस्तै जागिर खाने, होटल व्यवसाय गर्ने, कपडा बुन्ने आदि कार्य आर्थिक पक्ष अन्तर्गत पर्दछन्। यी विभिन्न रोजगारीका कारण व्यक्तिको आर्थिक अवस्था बलियो भई आधारभूत आवश्यकताहरू जस्तै सन्तुलित आहार, आराम, उपचारको राम्रो वातावरण प्राप्त गर्न सकिन्छ। आधारभूत आवश्यकताहरूको परिपूर्तिसँगै मानिसको स्वास्थ्य अवस्था पनि राम्रो हुँदै जान्छ भनेर हामीले लेख्न सकिन्छ है त। अब त्यसै गरी अब राजनीतिक पक्षको वर्णन गर्दाखेरि कसरी लेख्न सकिन्छ भन्दा देशमा सञ्चालित राजनीतिक व्यवस्थाले राज्य सञ्चालनका लागि शैक्षिक, त्यस्तै गरेर आर्थिक विकास निर्माण, सामाजिक सुरक्षा, जनताका मौलिक हक अधिकारको संरक्षण गर्नको लागि योजना, नीति, कार्यक्रम, त्यस्तै गरेर स्रोत बाँडफाँड जस्ता पक्षलाई चाहिँ हामी राजनीतिक पक्ष भनेर भन्छौँ। जस्तै कि गाउँपालिकाहरूमा सञ्चालन गरिने महिला, बालबालिका तथा अपाङ्गता सम्बन्धी कार्यक्रम, त्यस्तै साक्षरता कार्यक्रम आदि। अब देशमा निर्माण भएका नीति, नियम र कानुन अनुरूप जनसङ्ख्याका कार्यक्रमहरू सञ्चालित हुन्छन्। देशका सबै जनताहरूका लागि आवश्यक पर्ने आधारभूत स्वास्थ्य सेवा र सुविधा उपलब्ध गराउने सरकारको नीति र कार्यक्रमले जनताको स्वास्थ्य स्तर वृद्धि गर्न र स्वस्थ जनशक्ति उत्पादन गर्न सहयोग पुर्याउँछ। त्यस्तै गरी वातावरणसँग सम्बन्धित उपयुक्त नीति र कार्यक्रमले वातावरणको विवेकपूर्ण प्रयोग गरी यसको संरक्षण र सम्वर्धन गर्न पनि सहयोग पुर्याउँछ भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्नु होला। अब अर्को प्रश्न छ, प्रश्न नम्बर 13मा गर्भनिरोधका प्राकृतिक उपायहरू के हुन्, कुनै एकको वर्णन गर्नुहोस् भनेर सोधेको छ। अथवा यहाँ एउटा हिसाब सोधेको छ, कुनै जिल्लामा विक्रम सम्वत 2070 सालमा 20 देखि 24 वर्ष उमेर समूहका महिलाले 200 जीवित शिशुहरूको जन्म दिए। यदि त्यो वर्ष त्यस उमेर समूहका महिलाहरूको सङ्ख्या 10,000 थियो भने उक्त उमेर समूहको जुन उमेर विशिष्ट प्रजनन दर कति हुन्छ त्यसलाई निकाल्नुहोस् भनेर सोधेको छ है त। ल अब यो दुवै प्रश्नहरू हामी हेर्छौँ। सुरुमा हामी गर्भनिरोधका प्राकृतिक उपायहरू के हुन् त्यसको बारेमा चर्चा गर्छौँ है त। ल अब गर्भनिरोधका प्राकृतिक उपायहरूमा चाहिँ के पर्छ भन्दाखेरि बाह्य स्खलन जो चाहिँ पुरुषको हो, पुरुषले गर्छ। त्यस्तै अर्को छ छन्द विधि जुन चाहिँ महिलाले प्रयोग गर्छिन्, र त्यस्तै गरेर योनि रसको परीक्षण विधि जुन चाहिँ महिलाले गर्छिन्, र अर्को छ स्तनपान विधि, त्यो पनि महिलाले गर्छन् है त। ल त्यो लेखेर कुनै एउटाको हामीले वर्णन गर्नुपर्ने छ। ल यसलाई कसरी लेख्ने म यो उत्तर भन्छु, यसलाई ध्यानपूर्वक तपाईँहरूले सुन्नु होला है त। प्रश्न नम्बर अब समूह ख अन्तर्गतको प्रश्नको उत्तरहरू हामी हेर्दैछौँ। त्यसमा पनि
12 नम्बरको हामीले हेरिसक्यौँ, बुझिसक्यौँ 12 नम्बरको प्रश्नको उत्तर। 13 नम्बरमा हामीले के लेख्न सकिन्छ भने गर्भनिरोधका प्राकृतिक उपायहरू। गर्भनिरोधका प्राकृतिक उपायहरू। ल के गर्न सकिन्छ प्राकृतिक उपायमा? पहिलो भनेको बाह्य स्खलन। जुन चाहिँ पुरुषले गर्छन्। त्यस्तै अर्को भनेको छन्द विधि जुन चाहिँ महिलाले प्रयोग गर्छिन्, महिला। त्यस्तै अर्को छ योनि रसको परीक्षण विधि। योनि रसको परीक्षण विधि। यो पनि महिलाले गर्ने गर्छ। ल अब अर्को छ त्यस्तै गरेर स्तनपान विधि। यो पनि महिलाले गर्छन् है त। ल अब यो मध्येमा कुनै एउटाको तपाईहरुले व्याख्या गर्नुपर्ने छ र अहिले चाहिँ म तपाईहरुलाई योनि रसको परीक्षण विधिको बारेमा चाहिँ चर्चा गरेर सुनाउँछु। त्यसलाई कसरी गर्न सकिन्छ र त्यसबाट कसरी गर्भनिरोध हुन्छ र यो गर्भनिरोधको कसरी प्राकृतिक उपायहरुमा पर्छ त्यही कुरालाई हामीले व्याख्या गर्छौं र यसलाई ध्यानपूर्वक सुन्नु होला है त। अब यसमा के कुरा हामीले लेख्न सक्छौं भने योनिस्राव वा योनिरस परीक्षण विधि गर्भनिरोधको प्राकृतिक विधि हो जसमा योनिरसको परीक्षण गरेर गर्भ हुने सम्भावना वा नहुने सम्भावनाको अवस्था परीक्षण गरिन्छ। योनिरस परीक्षण गरेर गर्भ हुने सम्भावना देखेमा यौन सम्पर्क गर्नु हुँदैन र गर्भ रहने सम्भावना नभएमा यौन सम्पर्क गरे हुन्छ। त्यस्तै गरेर योनिस्राव परीक्षणका लागि सुरुमा हामीले राम्ररी सफा पानीले हात धुनुपर्छ अनि आफ्नो औँलाले योनिभित्र घुसारेर अलिकता योनिस्राव झिक्नुपर्छ। त्यस योनिस्रावलाई बुढी औँला र अर्को औँलाले बीचमा राखेर तन्काउनुपर्छ र यदि उक्त रस चाहिँ दुई औँला बीच तन्किन्छ भने उक्त अवस्थामा यौन सम्पर्क गरेमा गर्भ रहने सम्भावना बढी हुन्छ। तर उक्त रस तन्किँदैन र च्यापच्याप रस दुई औँला बीच तन्किन्छ भने त्यो बेलामा चाहिँ तन्किँदाखेरि चाहिँ हामीले गर्भ रहने सम्भावना बढी हुन्छ र यदि च्यापच्याप मात्रै लाग्छ र त्यो तन्किँदैन भने त्यति बेला चाहिँ यौन सम्पर्क गरेमा गर्भधारण हुने सम्भावना हुँदैन। त्यस्तै गरेर गर्भ रहने सम्भावना कम भएपछि शिशुहरू जन्मने सम्भावना पनि कम हुन जान्छ र त्यसले चाहिँ जनसङ्ख्या वृद्धि रोक्न मद्दत गर्छ भनेर हामीले लेख्न सक्छौं है त। ल एकदम सजिलो छ। योनिस्राव परीक्षण विधि विशेष गरेर महिलाहरूले प्रयोग गर्छन् र यो चाहिँ प्राकृतिक तरिका हो है। प्राकृतिक तरिका हो के को लागि भन्दाखेरि गर्भनिरोधको प्राकृतिक उपायको लागि, गर्भनिरोध गर्नको लागि। र यसमा के गरिन्छ भन्दाखेरि महिलाहरूले सुरुमा आफ्नो हातलाई राम्रोसँग धुने र धोइसकेपछि योनिभित्र औँला छिराएर त्यहाँबाट योनिस्राव गराउने र त्यसलाई आफ्नो हातमा लिने बुढी औँला र अर्को औँलाले लिने र त्यसलाई तन्काउने। त्यसलाई तन्काउँदाखेरि औँला फट्याउँदाखेरि यदि त्यो तन्कियो भने त्यस्तो बेलामा यौन सम्पर्क हामीले राख्नु हुँदैन र यदि त्यो बेलामा यौन सम्पर्क राख्यो भने बच्चा जन्मिने सम्भावना बढी हुन्छ। त्यसैले अब यदि त्यो योनिस्राव चाहिँ तन्किएन, च्यापच्याप मात्र लाग्ने भयो भने त्यति बेला चाहिँ बच्चा नरहने सम्भावना बढी हुन्छ र त्यति बेला चाहिँ यौन सम्पर्क पनि गर्न सकिन्छ है त। ल यति कुरा चाहिँ तपाईहरुले याद गर्नु होला। र यसरी गर्भ रहने सम्भावना
कम भएपछि शिशु जन्मने सम्भावना पनि बढी हुन्छ, जसले गर्दा जनसङ्ख्या वृद्धिमा रोक ल्याउन सहयोग पुग्छ भनेर हामीले लेख्न सक्छौँ। ल यति कुरा तपाईँहरूले यसमा लेख्नु होला। अब अर्को छ अथवामा हामीलाई यहाँ प्रश्न सोधेको छ के भन्दाखेरि उमेर विशिष्ट प्रजनन दर निकाल्नुहोस् भनेर सोधेको छ। विक्रम सम्वत 2070 सालमा 20 देखि 24 वर्षको महिलाको उमेर समूह दिएको छ र तिनीहरूले चाहिँ 200 जना जीवित शिशुहरू जन्माएका छन् र मध्य वर्षको 20 देखि 24 वर्षको उमेर समूहको महिलाहरूको सङ्ख्या दिएको छ। त्यो हो भने उमेर विशिष्ट प्रजनन दर कति हुन्छ त्यो कुरा सोधेको छ है त। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने अथवा वाला प्रश्नहरू हामीले गर्दैछौँ है त। ल यहाँ हामीलाई के कुरा दिएको छ त्यो कुरालाई सुरुमा लेख्छौँ। विक्रम सम्वत 2070 सालमा कुनै जिल्लामा 20 देखि 24 वर्ष उमेर समूहका जीवित शिशुहरूको जनसङ्ख्या ल कति छ त भन्दाखेरि हामीलाई 200 जना दिएको छ है त। त्यस्तै गरेर अब त्यही वर्ष त्यही उमेर समूहका अर्थात् 20 देखि 24 वर्ष उमेर समूहका महिलाहरूको सङ्ख्या भनेको कति दिएको छ भन्दाखेरि यिनीहरूको सङ्ख्या 10,000 दिएको छ। ल अब यो दिएको छ भने हामीले उमेर विशिष्ट प्रजनन दर निकाल्नु पर्नेछ। उमेर विशिष्ट प्रजनन दर यो चाहिँ हामीले निकाल्नु छ। ल अब यो निकाल्न हामीसँग सूत्र छ, त्यही सूत्रको प्रयोग गर्छौँ। उमेर विशिष्ट प्रजनन दर निकाल्न सूत्र अनुसार के कुरा लेख्न सकिन्छ भन्दाखेरि उमेर विशिष्ट प्रजनन दर ल यसलाई निकाल्ने सूत्र के हो भन्दाखेरि उमेर विशिष्ट प्रजनन दर निकाल्ने सूत्र भनेको कुनै वर्षमा प्रजनन योग्य उमेरमध्ये खास उमेरका महिलाबाट जन्मिएका कुल जीवितको जनसङ्ख्यालाई मध्य वर्षको प्रजनन योग्य उमेरमध्ये सोही उमेरका महिलाको कुल जनसङ्ख्याले भाग गर्ने र त्यसलाई 1000ले गुणन गर्यौँ भने हामीले उमेर विशिष्ट प्रजनन दर निकाल्न सक्छौँ है त। ल त्यही कुरालाई हामी लेखौँ। कुनै वर्षमा प्रजनन योग्य उमेरमध्ये खास उमेरका महिलाबाट जन्मिएका कुल जीवित जनसङ्ख्या लाई चाहिँ केले भाग गर्नु पर्यो भन्दाखेरि मध्य वर्षको प्रजनन योग्य उमेर मध्ये सोही उमेरका
महिलाको कुल जनसङ्ख्याले। ल मध्य वर्षको प्रजनन योग्य उमेर मध्ये सोही उमेरका महिलाको कुल सङ्ख्या अथवा जनसङ्ख्या। ल यति कुरा चाहिँ तपाईहरुले गर्नु पर्यो र यसलाई अब हामीले हजारले अझै गुणन गर्नु छ। हजारले गुणन गर्नु पर्यो है त। ल यसमा अझै हामीले के गर्नु छ, हजारले गुणन गर्नु छ। ल यति गर्यो भने चाहिँ उमेर विशिष्ट प्रजनन दर हामीले निकाल्न सक्छौँ है त। ल अब हामीलाई विक्रम सम्वत 2070 सालमा चाहिँ कुनै जिल्लामा 20 देखि 24 वर्ष उमेर समूहका जीवित शिशुहरूको जन्मसङ्ख्या चाहिँ हामीले सुरुमा लेख्नुपर्ने छ। त्यसको मान कति दिएको छ भन्दाखेरि 200 दिएको छ र त्यसलाई केले भाग गर्नुपर्ने छ भन्दाखेरि त्यही वर्ष चाहिँ 70 सालमै 20 देखि 24 वर्ष उमेर समूहका महिलाहरूको सङ्ख्या हामीलाई 10,000 दिएको छ र त्यसमा हामीले हजारले गुणन गर्नुपर्ने छ र यसलाई हामीले सल्भ गर्दाखेरि कति आउँछ भन्दा 20 आउँछ र यसलाई हामी प्रति हजारमा व्यक्त गर्छौँ है त, प्रति हजारमा। किनभने हामीले यहाँ हजारले गुणन गरेका छौँ, त्यो हुँदाखेरि प्रति हजारमा हामीले यसलाई व्यक्त गर्छौँ। र अब यसलाई निष्कर्षको रूपमा कसरी लेख्न सकिन्छ भन्दाखेरि तसर्थ त्यस सहरमा 20 देखि 24 वर्ष उमेर समूहका महिलाले प्रति हजार महिलाको जनसङ्ख्यामा 20 जना जीवित शिशुहरूको जन्म भएको पाइयो। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 14मा। ल प्रश्न नम्बर 14मा के छ भन्दाखेरि जनसङ्ख्या, वातावरण र विकासका गतिविधिमा स्वास्थ्यको भूमिका लेख्नुहोस् भनेर सोधेको छ। ल जनसङ्ख्या, वातावरण र विकासमा कस्तो खालको भूमिका चाहिँ स्वास्थ्यले खेल्छ त्यही कुरालाई हामीले व्यक्त गर्नुपर्ने छ, त्यसलाई नै हामीले वर्णन गर्नुपर्ने छ। अब यसको उत्तर म भन्छु, तपाईहरुले सुन्नु होला एकदम ध्यानपूर्वक र सुनेकै आधारमा लेख्न सक्ने खालको प्रश्न छ। त्यही हुँदाखेरि यसलाई ध्यानपूर्वक सुनेरै तपाईहरुले आफ्नो परीक्षामा लेख्न सक्नुहुन्छ है त। र यसलाई सुनेकै आधारमा पनि बुझेर लेख्न सक्नुहुन्छ। ल अब यसलाई कसरी लेख्न सकिन्छ भने जनसङ्ख्या, वातावरण र विकासको एक महत्त्वपूर्ण गतिविधि स्वास्थ्य हो। स्वास्थ्य मानिसको आधारभूत आवश्यकता हो। विकासको प्रमुख आधार स्वस्थ जनशक्ति हो। स्वस्थ जनशक्ति राष्ट्रको विकासको मेरुदण्ड हो। तसर्थ वातावरण स्वच्छ राख्न सकियो भने स्वस्थ जनशक्तिको निर्माण हुन्छ र यसले विकास प्रक्रियालाई अगाडि बढ्न मद्दत गर्दछ। प्रत्येक नागरिकलाई
आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउनु राज्यको दायित्व हो। यसै गरी स्वस्थ जीवनयापनका लागि खानेपानी र सरसफाइको पनि उत्तिकै जरुरी हुन्छ। तर आर्थिक विकास र स्रोतको अभावमा स्वास्थ्य संस्थामा गुणस्तरीय सेवा प्रदानका लागि आवश्यक मानवीय भौतिक स्रोत साधन र औषधि उपकरणको नियमित आपूर्तिको समस्या देखिन्छ। खानेपानी र सरसफाइको अभाव भएमा मानिस स्वस्थ रहन सक्दैन र वातावरणमा पनि नकारात्मक असर पर्छ। वातावरणमा ह्रास आए पुनः जनसङ्ख्या र स्वास्थ्यमा असर पर्न जान्छ। अत जनसङ्ख्या विकास तथा वातावरणको विकासमा स्वास्थ्यको महत्त्वपूर्ण योगदान रहेको हुन्छ भनेर तपाईँहरूले यसरी यसको उत्तर लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भन्दाखेरि हिमाली प्रदेशको भौतिक पक्षसँग जैविक पक्ष कसरी निर्भर रहेको छ, संक्षेपमा प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। हिमाली प्रदेशको भौतिक पक्षसँग जैविक पक्ष कसरी निर्भर रहेको पाइन्छ त, त्यसलाई चाहिँ हामीले संक्षेपमा लेख्नुपर्नेछ। ल अब यसको उत्तर पनि म भनिदिन्छु, तपाईँहरूले चाहिँ यसलाई सुनेर आफ्नै भाषामा लेख्न सक्नुहुन्छ र विशेष गरेर एकदम सजिलो छ, यो पनि गाह्रो छैन। यसलाई पनि सुनेकै आधारमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने भौतिक पक्षले हावापानी, नदीनाला, भूबनोट, जमिन आदिलाई जनाउँछ। अब हिमाली प्रदेशको हावापानी ठन्डा, ओसिलो र सुक्खा किसिमको छ, तसर्थ हिमाली प्रदेश जैविक विविधताले धनी छ भनेर हामीले भन्न सक्छौँ। र त्यसमा सबैभन्दा धनी भनेको प्रदेशहरूमा जैविक विविधतामा पहाडी प्रदेश हो र तुलनात्मक रूपमा हिमाली प्रदेश पनि जैविक विविधताले धनी छ, हामीले त्यो लेख्न सक्छौँ। र हिमाली प्रदेशमा विभिन्न किसिमका जनावर र चराचुरुङ्गीहरू पाइन्छन्। ठन्डा तथा ओसिलो हावापानीमा हुर्कन सक्ने विभिन्न जडीबुटीहरू जस्तै यार्सागुम्बा, पाँचौँले, जटामसी आदि यसै क्षेत्रमा पाइन्छन् भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अमिला जातका फलफुलहरू जस्तै स्याउ, कागती, सुन्तला आदि यहाँको हावापानीमा फस्टाउन सक्छन्। त्यस्तै गुराँस, धुपी, भोजपत्र, देवदार, गोब्रेसल्ला जस्ता बोटहरू यहाँ राम्ररी हुर्कन सक्छन्। त्यसै गरी यहाँ हिमचितुवा, घोरल, झारल, दैकाली भालु, बँदेल, पाण्डा जस्ता जनावर र डाँफे, मुनाल, कालिज जस्ता चराहरू पनि पाइन्छन्। त्यस्तै चुच्चा पात रहनु त्यहाँका बोटबिरुवाहरूको विशेषता हो। यहाँ बाक्लो रौँ भएका चिसो र न्यून अक्सिजनयुक्त क्षेत्रमा बाँच्न सक्ने जीवजन्तु मात्र रहन सक्छन्। यहाँको जनावर र बोटबिरुवाहरूको आनुवंशिक क्षमता यहाँको हावापानी र भौगोलिक अवस्था अनुकूल रहेको छ भनेर यति कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। भौतिक पक्ष र जैविक पक्ष दुवै कुरा निर्भर रहेको छ भनेर हामीले लेख्न सक्छौँ। किनभने भौतिक पक्षमा हावापानी, नदीनाला, भूबनोट पर्छ हो, त्यही हावापानीलाई सहन सक्ने खालका जीवजन्तुहरू त्यहाँ पाइन्छन्। त्यस्तै त्यही भूबनोटकै आधारमा जुन हिउँ पर्ने ठाउँमा त्यस्तै खालका बोटबिरुवा, त्यस्तै खालका चराचुरुङ्गी, त्यस्तै खालका चाहिँ वन्यजन्तु पाइन्छन् जसले चाहिँ त्यो चिसोलाई खप्न सक्नुहुन्छ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 16मा गुणस्तरीय जीवनका लागि स्तरीय शिक्षा विषयमा एउटा छोटो टिप्पणी तयार पार्नुहोस् भनेर सोधेको छ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। गुणस्तरीय जीवनको लागि स्तरीय शिक्षामा हामीले एउटा टिप्पणी लेख्नु छ। अब त्यो टिप्पणी कसरी लेख्न सकिन्छ, त्यसमा के कुराहरू राख्न सकिन्छ भनेर चाहिँ म तपाईँहरूलाई बताउँछु। यसलाई पनि ध्यानपूर्वक सुन्नु होला, म यसको उत्तर लेखाउन्न, ध्यानपूर्वक सुन्नु होला, म यसको उत्तर बताउँछु र त्यसलाई नै सुनेर तपाईँहरूले आफ्नो उत्तर एकदम राम्रोसँग लेख्न सक्नुहुन्छ है त। ल अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने गुणस्तरीय जीवनमा शिक्षाको अपरिहार्य महत्त्व हुन्छ। स्तरीय शिक्षा बिना गुणस्तरीय जीवनको निर्माण गर्न सकिँदैन। शिक्षा मानव जीवनको ज्ञानको ज्योति हो, यसले अज्ञानतालाई हटाउँछ। परिवारका प्राय सबै सदस्यहरू शिक्षित भएमा एक आपसमा समझदारी, पारस्परिक सहयोग, सद्भाव, शान्ति र मेलमिलाप कायम हुने सम्भावना बढी हुन्छ। त्यसैले परिवारको मुली वा दम्पतिले आफ्नो केटाकेटीलाई समयमा नै स्तरीय र गुणस्तरीय व्यवहारिक शिक्षा उनीहरूको चाहना अनुरूप दिन सक्यौँ भने यसले परिवारलाई दीर्घकालीन उपलब्धि
प्राप्त भई परिवारको जीवनस्तर उकास्न पनि मद्दत गर्दछ। आफ्नो केटाकेटीलाई स्तरीय शिक्षा प्रदान गरे जीवनका विविध पक्षमा समसामयिक ज्ञान, सिप र दक्षताको विकास गरी त्यसलाई उचित ढङ्गले आफ्नो जीवनमा उतार्न सक्दछ, जसले गर्दा भविष्यमा आर्थिक आय आर्जनमा संलग्न भई परिवारको जीवनस्तर अझ माथि पुर्याउन सक्षम बन्दछ भनेर यसरी लेख्न सकिन्छ। त्यसैले गुणस्तरीय जीवनमा चाहिँ शिक्षाको अथवा स्तरीय शिक्षाको एकदमै ठुलो भूमिका हुन्छ अथवा महत्त्व हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्नु होला है त। अब हामी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 17मा। प्रश्न नम्बर 17मा के छ भन्दाखेरि पहाडी प्रदेशको जैविक विविधताबारे संक्षेपमा चर्चा गर्नुहोस् भनेर भनेको छ। ल, अब पहाडी प्रदेशको जैविक विविधता चाहिँ कस्तो खालको छ त्यसलाई हामीले संक्षेपमा व्याख्या गर्नुपर्ने छ है त, वर्णन गर्नुपर्ने छ। ल, यसको पनि उत्तर म तपाईँहरूलाई भनिदिन्छु, लेखाउन। यसलाई पनि ध्यानपूर्वक तपाईँहरूले सुनेर यसकै आधारमा चाहिँ आफ्नो भाषा शैली प्रयोग गरेर लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब यसमा के लेख्न सकिन्छ भन्दाखेरि यसको उत्तरमा पहाडी प्रदेशको जैविक विविधताको बारेमा भन्दाखेरि पहाडी प्रदेश अरू प्रदेशको दाँजोमा जैविक विविधतामा धनी छ, अर्थात् यस प्रदेशमा अन्य प्रदेशको तुलनामा जैविक विविधता बढी पाइन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। त्यस्तै पहाडी प्रदेश महाभारत लेक, मध्यभूमि र चुरे वा शिवालिक श्रेणी मिलेर बनेको छ। यहाँका प्रत्येक उपप्रदेशको पारिस्थितिक प्रणालीको संरचनामा केही न केही भिन्नता रहेको छ। यहाँ ठाउँ ठाउँमा केही बाक्ला र केही पातला किसिमका वनजङ्गलहरू पाइन्छन्। पतझर वनस्पतिका लागि यो क्षेत्र प्रमुख स्थान नै मानिन्छ। यस प्रदेशको पहाडी भागमा मकै, गहुँ, कोदो, फापर, भटमास आदि खेती गरिन्छ। त्यस्तै खोलानाला, नदी, ताल आदि जलाशयहरूमा माछाहरू पाइन्छन्। यस क्षेत्रको माथिल्लो उचाइमा गुराँस, खर्सु, देवदार, सिसौ, खैर जस्ता बोट बिरुवाहरू पाइन्छन्। यो क्षेत्र पशुपालन र फलफुल खेतीका लागि पनि उपयुक्त स्थान हो भनेर हामीले लेख्न सक्छौँ। त्यसमा आँप, नास्पाती, सुन्तला, कागती, केरा जस्ता फलफुलहरू खेती गरिन्छ। त्यसै गरी यहाँ विभिन्न किसिमका पशुपन्छीहरू जस्तै भालु, चितुवा, मृग, बाँदर, जङ्गली बिरालो, चित्तल, रतुवा यस्ता खालका वन्यजन्तुहरू पाइनुका साथै कालिज, ढुकुर, सुगा, बाज यस्ता खालका अन्य किसिमका चराचुरुङ्गीहरू पनि पाइन्छन् भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब जैविक विविधता भन्ने बित्तिकै हामीले के कुरा सम्झिने भन्दाखेरि यहाँ कस्तो खालको जीवजन्तु, वनस्पति, कस्तो खालको चाहिँ बालीनाली, कस्तो खालको पशुहरू, कस्तो खालको जङ्गली जनावरहरू, त्यसै गरी कस्तो खालको पन्छीहरू त्यहाँ पाइन्छन्, त्यसको बारेमा चाहिँ हामीले खुलस्त रूपमा लेख्नुपर्ने हुन्छ है त जैविक विविधता भन्ने बित्तिकै। ल, यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। अब अथवा अर्को कुरा यहीँ के सोधेको छ भन्दाखेरि 17 नम्बरकै अथवामा कुनै एक भौगोलिक क्षेत्रको जैविक विविधताबारे संक्षेपमा लेख्नुहोस् भनेर सोधेको छ। कुनै एउटा भौगोलिक क्षेत्रमा रहेको जुन जैविक विविधता छ त्यसलाई चाहिँ हामीले संक्षेपमा लेख्नुपर्ने छ। ल, अब यसको उत्तर पनि म भन्छु, तपाईँहरूले ध्यानपूर्वक सुन्नु होला है त। यसमा के लेख्न सकिन्छ भने अब मैले चाहिँ तराई प्रदेशको जैविक विविधताको बारेमा अहिले चर्चा गर्दैछु है त। र तपाईँहरूले जुनसुकै क्षेत्रको पनि लेख्न सक्नुहुन्छ, पहाडकै लेख्न सक्नुहुन्छ अथवा तराईको लेख्न सक्नुहुन्छ अथवा हिमाली प्रदेशको जैविक विविधताको बारेमा लेख्न सक्नुहुन्छ। जुनसुकै पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ यसको उत्तरमा। त्यस्तो ठ्याक्कै यही नै लेख्नुपर्छ भन्ने त्यस्तो केही पनि छैन, त्यो कुरा तपाईँहरूले बुझ्नु होला है त। ल, अब यसमा के लेख्न सकिन्छ भन्दाखेरि तराई प्रदेशको भौगोलिक जुन तराई प्रदेश जुन छ त्यसको जैविक विविधतामा के कुराहरू राख्न सकिन्छ भन्दाखेरि लेख्न सकिन्छ भन्दाखेरि तराई प्रदेश नेपालको दक्षिणी भागमा पूर्व पश्चिम फैलिएर रहेको छ। यहाँको हावापानी उष्ण छ, अर्थात् गर्मी छ। यहाँको जुन हावापानी गर्मी खालको छ र मलिलो माटो तराई प्रदेशमा भएको हुनाले यहाँ खेतीपाती र वनजङ्गल आदिका लागि चाहिँ तराई प्रदेश उपयुक्त छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै जैविक विविधताका दृष्टिले हेर्दा चाहिँ
तराई प्रदेशमा विभिन्न किसिमका वनस्पति, पशुपन्छी र अन्य जीवहरू पाइन्छन्। यस क्षेत्रको माटो उर्वर भएकाले यहाँ धान, गहुँ, सुर्ती, उखु, जुट आदि बालीहरूको खेतीपाती गरिन्छ। तराई क्षेत्र वनस्पतिको भण्डार हो। यहाँ उष्ण सदाबहार र उपोष्ण पतझर वनजङ्गल मुख्य रूपमा छन्। त्यस्तै साल, सिसौ, साज, सत्तिसाल, खटार, सिन्दुरे, हर्रो, बर्रो, सिमल, पलास जस्ता बोटबिरुवाहरू तराई प्रदेशमा पाइन्छन्। त्यसै गरी घना र ठुला वनजङ्गल भएका कारण यहाँ धेरै किसिमका जीवजन्तुहरू पनि पाइन्छन्। पन्छीको लागि पनि यो क्षेत्र धनी छ। यस प्रदेशमा पाइने मुख्य पशुपन्छीहरूमा बाघ, हात्ती, गैँडा, अर्ना, चौरीगाई, नीलगाई, चितुवा, विभिन्न जातका मृग, त्यस्तै गरेर बँदेल, मगर गोही, घडियाल गोही, अजिङ्गर जस्ता जीवजन्तुहरू पर्छन्। त्यसै गरी मयूर, बनकुखुरा, सारस, बाज, धनेश, बकुल्ला आदि यस क्षेत्रमा पाइने मुख्य चराचुरुङ्गीहरू हुन्। समग्रमा भन्नुपर्दा तराई क्षेत्र जैविक विविधतामा निकै धनी छ भनेर हामीले लेख्न सक्छौँ है त। ल, यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्नु होला। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ, प्रश्न नम्बर 18मा। यसमा के छ भन्दा दूषित खाना र पानीबाट सर्ने रोगहरूको सूची तयार पारी गोलो जुकाका लक्षणहरू लेख्नुहोस् भनेर सोधेको छ। ल, दूषित खाना र पानीबाट सर्ने रोगहरूको सूची लेखेर चाहिँ गोलो जुका लाग्दाखेरि अथवा गोलो जुका शरीरमा प्रवेश गर्दाखेरि कस्तो खालको लक्षणहरू देखिन्छन् त्यसको बारेमा हामीले लेख्नुपर्ने छ। ल, अब त्यसलाई लेख्दै जाउँ। प्रश्न नम्बर 18को उत्तरमा के लेख्न सकिन्छ भने दूषित खाना र पानीबाट सर्ने रोगहरू। ल, त्यही कुरा हामीले लेख्नु छ। दूषित खाना र पानीबाट सर्ने रोगहरू। ल, अब पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने दूषित खाना र पानीबाट सर्ने रोगहरूमा पहिलो रोग भनेको झाडा पखाला लेख्न सक्नुहुन्छ है त। झाडा पखाला। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने आउँ। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने हैजा। त्यस्तै अर्को बुँदामा हेपाटाइटिस बी र ओ। त्यस्तै अर्को बुँदामा गोलो जुका पर्नु। ल, यति कुरा लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामीलाई अर्को के कुरा सोधेको छ भने गोलो जुकाका लक्षणहरूको बारेमा हामीले लेख्नुपर्ने छ। अब के हुन्छ त गोलो जुकाको लक्षण, त्यही कुरालाई हामीले लेखौँ त। गोलो जुकाका लक्षणहरू। ल, के हो त गोलो जुकाको लक्षणमा भन्दाखेरि पहिलो लक्षण भनेको पेट दुख्ने तथा फुल्ने हुन्छ। पेट दुख्ने तथा फुल्ने। त्यस्तै दोस्रोमा के हुन्छ भन्दाखेरि खाना नपच्ने, खाना खानु मन नलाग्ने। खाना नपच्ने र खाना मन नलाग्ने। त्यस्तै अर्को के हुनसक्छ भन्दाखेरि वाकवाकी आउने तथा बान्ता हुने। वाकवाकी आउने तथा बान्ता हुने। त्यस्तै गरी अर्को के लेख्न सक्नुहुन्छ भने खोकी लाग्ने। ल, कसैलाई खोकी पनि लाग्छ है। त्यस्तै अर्को के हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ दिशामा जुका देखिने। कहिलेकाहीँ दिशामा जुका देखिने। र अर्को के हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ मसिना टुक्रा अथवा जुका चाहिँ नाक वा मुखबाट
बाहिर निस्कने। ल त्यही लेख्न सकिन्छ। कहिलेकाहीँ मसिना जुका नाक वा मुखबाट बाहिर निस्कने। ल यति कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि यौनजन्य रोगहरूबाट बच्नका लागि अपनाउनु पर्ने उपायहरू लेख्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने अब यौनजन्य रोगबाट बच्नका लागि अपनाउनु पर्ने उपायहरू के गर्न सकिन्छ त्यसकै बारेमा लेख्दै जाउँ। प्रश्न नम्बर 19 को उत्तरमा के लेख्न सकिन्छ भने यौनजन्य रोगहरूबाट बच्न यौनजन्य रोगहरूबाट जोगिनका लागि अपनाउनु पर्ने उपायहरू। ल अब के गर्न सकिन्छ भन्दाखेरि पहिलो बुँदामा के लेख्न सकिन्छ भन्दा असुरक्षित यौन सम्पर्क नगर्ने र सम्पर्क गर्दा यदि सम्पर्क नै गर्नु पर्यो भने कन्डमको प्रयोग गर्नुपर्छ। ल असुरक्षित यौन सम्पर्क नगर्ने र सम्पर्क गर्नुपर्दा कन्डमको प्रयोग गर्ने। गर्नुपर्दछ। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै गरी दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने रगत परीक्षण गरेर मात्र लिने तथा दिने गर्नुपर्छ। रगत परीक्षण गरेर मात्र लिने तथा दिने गर्नुपर्छ। ल त्यस्तै तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने निर्मलीकरण गरिएका सुई तथा औजार मात्र प्रयोग गर्नुपर्छ। निर्मलीकरण गरिएका सुई तथा औजार मात्र प्रयोग गर्नुपर्छ। ल त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने अवैध यौन सम्पर्क जस्ता सामाजिक समस्याहरूलाई निरुत्साहित गर्नुपर्छ र साथसाथै यौन शिक्षाको माध्यमबाट चाहिँ सबैमा चेतनाको लहर फैलाउनु पर्छ। ल त्यही कुराले लेखौँ। अवैध यौन सम्पर्क जस्ता सामाजिक समस्यालाई निरुत्साहित गर्नुपर्छ र साथसाथै यौन शिक्षाको माध्यमबाट
सबैमा चेतना जगाउनु पर्छ। ल यति कुरा गर्न सकिन्छ है त। अब यो पछि हामी प्रश्न नम्बर 20 मा जाउँ। प्रश्न नम्बर 20 मा के छ भन्दाखेरि खराब लतबाट बच्न तपाईँ कस्ता कस्ता उपायहरू अपनाउनुहुन्छ लेख्नुहोस् भनेर सोधेको छ। ल अब खराब लतहरूबाट बच्न के उपायहरू गर्न सकिन्छ त्यसलाई लेख्दै जाउँ। 20 नम्बरको प्रश्नमा हामीलाई के सोधेको छ भन्दाखेरि खराब लतबाट कसरी बच्न सकिन्छ भनेर सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने खराब लतबाट बच्न निम्न उपायहरू अपनाउन सकिन्छ। ल के गर्न सकिन्छ भन्दाखेरि पहिलो कुरामा चाहिँ खराब लतमा लागेका व्यक्ति तथा साथीहरूको सङ्गत नगर्ने, त्यही कुरालाई लेखौँ। खराब लतमा लागेका व्यक्ति तथा साथीहरूको सङ्गत नगर्ने, साथीहरूको सङ्गत नगर्ने। ल त्यस्तै दोस्रो कुरामा के लेख्न सक्नुहुन्छ भने मोबाइल, इन्टरनेट, टिभी आदिको आवश्यकताभन्दा बढी प्रयोग नगर्ने। मोबाइल, इन्टरनेट, टिभी आदिको आवश्यकताभन्दा बढी प्रयोग नगर्ने। ल त्यस्तै अर्को बुर्दामा के लेख्न सकिन्छ भने खराब लतको बारेमा समाजमा बेला बेलामा चेतनामूलक कार्यक्रम गर्ने। खराब लतको बारेमा समाजमा बेला बेलामा चेतनामूलक कार्यक्रम गर्ने। ल त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने खराब लतलाई समाजबाट बहिष्कार गर्न विभिन्न सामाजिक समूह जस्तै युवा क्लब, बाल समूह आदिलाई सक्रिय बनाउने। खराब लतलाई समाजबाट बहिष्कार गर्न विभिन्न सामाजिक समूह जस्तै युवा क्लब, बाल समूह, महिला समूह आदिलाई सक्रिय बनाउने। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी 20 नम्बरकै अर्को अथवा अरूवाला प्रश्नमा हेरौँ। यसमा के छ भन्दाखेरि मोबाइल फोन र इन्टरनेटको किन उचित रूपमा मात्र प्रयोग गर्नुपर्छ प्रश्न पार्नुहोस् भनेर प्रश्न सोधेको छ। मोबाइल फोन र इन्टरनेटको चाहिँ किन उचित मात्रामा प्रयोग गर्नुपर्छ प्रश्न पार्नुहोस् भनेर प्रश्नले सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने यसको उत्तर म भन्छु, तपाईहरुले ध्यानपूर्वक सुन्नु होला।
यसमा के लेख्न सकिन्छ भन्दाखेरि मोबाइल फोन एउटा सञ्चारको साधन हो जसले हाम्रो जीवनलाई सरल बनाएको छ। तर मोबाइल फोनको आवश्यकताभन्दा बढी प्रयोगले आर्थिक तथा स्वास्थ्यको पक्षमा असर पार्छ। अझ धेरै मानिसहरू मोबाइलमा सहजै उपलब्ध हुने इन्टरनेटको लतमा लागेको पाइन्छन्। यस लतले व्यक्तिको शारीरिक, मानसिक तथा सामाजिक स्वास्थ्यमा असर पार्छ। यसका साथै धन सम्बन्धीको नाश तथा महत्त्वपूर्ण ऊर्जाशील समयको बर्बाद हुन्छ। मानिसको व्यवहारलाई एकहोरो बनाइदिन्छ। अचेल इन्टरनेटमा सामाजिक सञ्जालहरूको बढ्दो प्रयोग भइरहेको छ। आवश्यकता अनुसार प्रयोग गरेर सही सूचना सामाजिक सञ्जालबाट पनि लिन सकिन्छ। तर इन्टरनेटलाई लतको रूपमा प्रयोग गर्दै जाँदा विभिन्न प्रकारका मानसिक समस्याहरू उत्पन्न हुन्छन्। तसर्थ मोबाइल फोन र इन्टरनेटको उचित रूपमा मात्र प्रयोग गर्नुपर्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति चाहिँ कुरा तपाईँहरूले यसको उत्तरमा लेख्नु होला। ल अब यो सँगसँगै भाइ बहिनीहरू हाम्रो समूह खको सबै प्रश्न र त्यसको उत्तरहरू हामीले हेऱ्यौँ। अब समूह ग अन्तर्गतको प्रश्न र त्यसको उत्तरहरू हामी हेर्नेछौँ है त। समूह ग अन्तरको प्रश्न र उत्तरहरू अब हामी हेर्नेछौँ। र समूह ग अन्तर्गत लामो प्रश्न र त्यसको उत्तरहरू हामीले हेर्नुपर्नेछ। र अब पहिलो प्रश्न के छ भन्दाखेरि 21 नम्बरमा ल जनसङ्ख्या व्यवस्थापन भनेको के हो? जनसङ्ख्या व्यवस्थापनका कुनै 3वटा उपायहरू वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल अब यो लामो प्रश्न उत्तर भएको हुनाले हामीले यसलाई चाहिँ लगभग 1 पाना 1.5 पाना जति लेख्नुपर्ने हुन्छ। र यसमा विशेष गरेर अब जनसङ्ख्या व्यवस्थापनको पहिला हामीले परिभाषा दिनुपर्नेछ र जनसङ्ख्या व्यवस्थापन गर्नको लागि के कुराहरू गर्न सकिन्छ, कस्ता खालका उपायहरू गर्न सकिन्छ त्यो कुराको हामीले व्याख्या गर्नुपर्ने छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भन्दाखेरि पहिला यसको परिभाषा दिउँ। प्रश्न नम्बर 21 अर्थात् समूह ग अन्तर्गतको उत्तरहरूमा के लेख्न सकिन्छ भन्दाखेरि प्रश्न नम्बर 21 को उत्तरमा अब सुरुमा जनसङ्ख्या व्यवस्थापनलाई व्याख्या गरौँ है त। अब यसलाई कसरी व्याख्या गर्न सकिन्छ भने प्राकृतिक स्रोत अनुसार जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै उपलब्ध स्रोतले धान्न नसक्ने गरी जनसङ्ख्या वृद्धि भएको छ भने त्यहाँ विभिन्न समस्याहरू सिर्जना हुन्छन्। त्यस्तो अवस्था नआओस् भनी समयमै जनसङ्ख्या वृद्धि रोक्नु भनेको नै जनसङ्ख्या व्यवस्थापन हो भनेर हामीले लेख्न सक्छौँ है त। र त्यही कुरालाई लेखौँ। प्राकृतिक स्रोत अनुसार जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। जनसङ्ख्या व्यवस्थापन भनिन्छ। ल यो कुरा हामीले लेख्नु पर्यो। त्यस्तै गरेर अब यसमा अझै कुरा के थप्न सकिन्छ भने उपलब्ध स्रोतलाई धान्न नसक्ने गरी जनसङ्ख्या वृद्धि भएको छ भने त्यहाँ विभिन्न समस्या सिर्जना हुन्छन्। त्यस्तो अवस्था नआओस् भनी
नआओस् भनी समयमै जनसङ्ख्या वृद्धि रोक्नु, समयमै जनसङ्ख्या वृद्धि रोक्नु भनेको नै जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या व्यवस्थापन हो भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यसमा हामीले अब यसको दोस्रो खण्डमा के लेख्नुपर्ने छ भन्दाखेरि जनसङ्ख्या व्यवस्थापनका कुनै 3वटा उपायहरूलाई हामीले लेखेर वर्णन गर्नुपर्ने छ। ल अब पहिला त्यसलाई लेखौँ। जनसङ्ख्या व्यवस्थापनका कुनै 3 उपायहरू। ल नेपालको सन्दर्भमा जनसङ्ख्या वृद्धि अथवा जनसङ्ख्या व्यवस्थापनमा अपनाउनु पर्ने 3 उपायहरू। ल अब त्यसमा पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने महिला सशक्तिकरण। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने गर्भनिरोधका उपायहरू। त्यस्तै तेस्रो बुँदामा चाहिँ जन्मान्तर। ल यति कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यसको व्याख्या हामीले गर्नुपर्ने छ, वर्णन गर्नुपर्ने छ र यसको वर्णन म गर्छु, तपाईँहरूले सुनेर चाहिँ यसलाई लेख्न सक्नुहुन्छ है त। ल महिला सशक्तिकरणमा के लेख्न सकिन्छ भने महिलाको क्षमता, सिप र सृजनाको स्तर वृद्धि गर्ने प्रक्रिया महिला सशक्तिकरण हो। महिला सशक्तिकरणका लागि शिक्षाले मात्रै प्रमुख भूमिका निर्वाह गर्न सक्ने भएको हुँदा महिलालाई शिक्षा दिनुपर्ने चाहिँ हामीले त्यो कुरामा बढी जोड दिनुपर्छ। महिलालाई शिक्षामा बढी जोड दिनुपर्छ। महिला शिक्षामा जोड दिन थालेपछि उनीहरूको प्रजनन, स्वास्थ्य तथा कुनै कार्यको निर्णय गर्ने कुरामा त्यसको प्रभाव पर्छ। जब महिलाहरू शिक्षित हुन्छन्, उनीहरूलाई थाहा हुन्छ विवाहको उमेर कुन हो, त्यसै गरी प्रजननको उमेर कुन हो, कुन समयमा चाहिँ प्रजनन अथवा सुरु हुन्छ र कुन समयमा चाहिँ बच्चा जन्माउँदा सबैभन्दा राम्रो हुन्छ, त्यो सबैको बारेमा उनीहरूलाई थाहा हुन्छ यदि महिलालाई शिक्षा दिइयो भने है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। र यसबाट अब परिवारको योजना तर्जुमा गर्न पनि महिलाले सक्रिय भूमिका निर्वाह गर्न सक्ने हुन्छन् र यसको प्रत्यक्ष प्रभाव भनेको जनसङ्ख्या वृद्धि नियन्त्रणमा पर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा महिला सशक्तिकरणमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै अब अर्कोमा छ गर्भनिरोधका उपायहरू। जनसङ्ख्या व्यवस्थापनको अर्को उपायमा गर्भनिरोधका उपायहरू। अब यसमा के कुराहरू हामीले लेख्न सक्छौँ भने नेपालको सन्दर्भमा जनसङ्ख्या वृद्धि रोक्न अपनाइने विभिन्न उपायहरूमध्ये गर्भनिरोधका साधनको प्रयोग पनि एक हो। गर्भनिरोधका साधनहरूले कुनै कृत्रिम साधन, त्यस्तै गरेर उपकरण, विधि वा रासायनिक पदार्थको प्रयोगबाट महिलाबाट निस्कने अण्ड र पुरुषबाट निस्कने शुक्रकीट बीच सम्बन्ध हुन दिँदैन। गर्भनिरोधका विभिन्न स्थायी तथा अस्थायी साधनहरूको प्रयोगबाट गर्भधारण हुन पाउँदैन र फलस्वरूप जनसङ्ख्या वृद्धि दरमा कमी आउँछ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले लेख्नु होला। अब अर्को छ जन्मान्तर। ल जन्मान्तरले चाहिँ कसरी जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुर्याउँछ त्यसलाई पनि हामीले हेर्छौँ र कसरी यसमा लेख्न सकिन्छ भने छिटो बच्चा नजन्माई एउटा बच्चा जन्मिसकेपछि अर्को बच्चा
नजन्मदासम्मको अवधिलाई हामी जन्मान्तर भनेर बुझ्छौँ र जन्मान्तर चाहिँ विशेष गरेर 4 देखि 5 वर्षको भएमा आमा र शिशु दुवैको स्वास्थ्य स्थिति राम्रो हुन्छ। एउटा बच्चा जन्मेपछि अर्को बच्चा नजन्मिने जुन उमेर छ, अर्को बच्चा जन्माउनु अगाडिको उमेर, त्यो चाहिँ लगभग 4-5 वर्षको हुनुपर्ने छ। यसरी पहिलो र दोस्रो सन्तानका बिचमा दम्पतिले चाहना अनुसारको समय फरक पारी बच्चा जन्माउँदा बच्चा जन्मने अवधि ढिलो हुन गई जनसङ्ख्या वृद्धिमा पनि यसले सहयोग पुर्याउँछ। जनसङ्ख्या वृद्धिको जुन रोक्नुपर्ने थियो, जनसङ्ख्यालाई वृद्धिलाई रोक्ने जुन प्रक्रिया छ त्यसलाई रोक्न सहयोग पुर्याउँछ है। जनसङ्ख्या वृद्धिलाई त यसले रोक्न चाहिँ सहयोग पुर्याउँछ। जनसङ्ख्या वृद्धि गराउने होइन, जनसङ्ख्यालाई रोक्न चाहिँ यसले सहयोग गर्दछ। यसका साथै उपयुक्त अन्तरमा जन्मेको बच्चा शारीरिक, मानसिक तथा बौद्धिक रूपमा सबल भई गुणस्तरीय जीवन निर्माणमा ठुलो सहयोग पुग्दछ अथवा योगदान पुग्दछ। परिवारका अन्य सदस्यलाई समेत फाइदा यसबाट पुग्दछ भनेर हामीले यसमा लेख्न सक्छौँ है त। ल, यति कुरा तपाईँहरूले चाहिँ सजिलैसँग लेख्नुहुन्छ र यो उत्तरहरू चाहिँ मैले यहाँ व्याख्या गरेँ र त्यही व्याख्यालाई सुनेर तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है त। ल, यति कुरा तपाईँहरूले लेख्नु होला। र अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 22मा गुणस्तरीय जीवनका आधारहरू के हुन्, नेपालमा कुन चाहिँ आधारले प्रमुख भूमिका खेल्दछ भनेर चाहिँ हामीलाई सोधेको छ। ल, अब गुणस्तरीय जीवनका केही आधारहरू छन्, आवश्यक आधारहरू, त्यसलाई हामी सुरुमा लेख्छौँ र त्यसमा सबैभन्दा बढी भूमिका खेल्ने नेपालको सन्दर्भमा कुन चाहिँले हो त्यो पनि लेख्छौँ है त। ल, अब यसको उत्तरमा कसरी लेख्न सकिन्छ भने प्रश्न नम्बर 22को उत्तरमा गुणस्तरीय जीवनमा अथवा गुणस्तरीय जीवनको मापनका लागि आवश्यक आधारहरू। ल, अब यसमा के कुराहरू लेख्न सकिन्छ भने पहिलो छ आधारभूत आवश्यकताहरू। ल, त्यस्तै गरेर दोस्रोमा के पर्छ भन्दा भौतिक जीवन स्तरका सूचकहरू। भौतिक जीवन स्तरका सूचकहरू। त्यस्तै तेस्रोमा छ मानव विकास सूचकाङ्क। ल, यति कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यसमा पनि जुन आधारभूत आवश्यकताहरू छ त्यसमा के कुराहरू पर्छन् त्यसलाई पनि हामी लेख्दै जाउँ है त। आधारभूत आवश्यकतामा के कुराहरू पर्छन् त्यो कुरा पनि हामी लेख्दै जाउँ। ल, आधारभूत आवश्यकताभित्र के कुराहरू पर्छ भन्दाखेरि खाद्यान्न, त्यस्तै गरेर लत्ता कपडा, त्यसै गरेर आवास, त्यस्तै गरेर स्वास्थ्य, त्यसै गरेर शिक्षा, त्यस्तै गरेर सुरक्षा, त्यस्तै गरेर खानेपानी तथा सरसफाइ, र अर्को भनेको यौन सम्बन्धी उचित सल्लाह।
ल यति कुरा हामीले लेख्नु पर्यो है त। अब अर्को छ भौतिक जीवनका सूचकहरूमा के भौतिक जीवन स्तरका सूचकहरूमा के कुराहरू पर्छन् त्यसलाई पनि हामी थोरै लेखौँ। ल भौतिक जीवन स्तरका सूचकमा के कुराहरू पर्छ भन्दाखेरि 5 वर्ष मुनिको बाल मृत्यु, 5 वर्ष मुनिको बाल मृत्यु। त्यस्तै गरेर अर्कोमा औसत आयु, त्यस्तै अर्को भनेको साक्षरता। ल त्यस्तै अब मानव विकासका सूचकाङ्कमा के कुराहरू पर्छ भन्दाखेरि सरदर आयु, त्यस्तै अर्को के पर्छ भन्दाखेरि शिक्षा, त्यस्तै अर्कोमा आय आर्जन। ल यति कुरा तपाईँहरूले लेख्नु होला है। अब यो पछि फेरि हामीलाई अर्को के सोधेको छ भन्दाखेरि नेपालमा कुन चाहिँ आधारले प्रमुख भूमिका खेल्छ भनेर सोधेको छ। र नेपालमा विशेष गरेर मानव विकास सूचकाङ्कले चाहिँ मुख्य भूमिका खेल्दछ। ल अब यसकै बारेमा म व्याख्या गर्छु, यसलाई ध्यानपूर्वक तपाईँहरूले सुन्नु होला है। कसरी चाहिँ मानव विकास सूचकाङ्कले चाहिँ नेपालको सन्दर्भमा गुणस्तरीय जीवनमा चाहिँ यसले प्रभाव पार्छ अथवा ठुलो भूमिका खेल्छ त्यो कुरा हामीले बुझौँ। ल अब यसमा के लेख्न सकिन्छ भने नेपालमा मानव विकास सूचकाङ्क आधारले प्रमुख भूमिका खेल्दछ। गुणस्तरीय जीवन र मानव विकास एक अर्काका परिपूरक हुन्। मानव विकास प्रतिवेदनले प्रत्येक देशको मानव विकासको अवस्था अध्ययन गरी उच्चदेखि न्यून विकासको श्रेणी निर्धारण गर्छ। मानव विकास सूचकाङ्कले विभिन्न देशहरूमा मानव विकासको अवस्था कस्तो छ भन्ने कुराको तुलनात्मक अध्ययन गर्न सहयोग पुर्याउँछ। यसले कुनै देशको विगत र वर्तमानको मानव विकासको अवस्था तुलना गर्न पनि सहयोग गर्दछ। मानव विकास सूचकाङ्कबाट मानव विकासको क्षेत्रमा गर्नुपर्ने कार्यहरूको पहिचान र कार्यालयका लागि राज्य वा सरकारलाई नीति नियम बनाउन र तिनलाई लागू गर्न र गराउन पनि सहयोग मिल्छ। त्यस्तै यसले सरदर आयु, शिक्षा र आय आर्जनलाई आधार मानी विभिन्न देशको मानव विकास सूचकाङ्क निर्धारण गर्छ। यी सरदर आयु, शिक्षा र आय आर्जनका आधारहरू नेपालको लागि सजिलै लिन सकिन्छ। त्यसैले मानव विकास सूचकाङ्कको आधारले नेपालमा प्रमुख भूमिका खेल्दछ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा बाँकी रहेको उत्तरमा लेख्न सक्नुहुन्छ है दोस्रो खण्डमा। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 23मा नेपालमा सञ्चालित स्वास्थ्य सेवाहरू लेखी कुनै दुई बीच तुलनात्मक वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब नेपालमा सञ्चालित स्वास्थ्य सेवाहरू कुन कुन हुन् त्यो हामीले सुरुमा लेख्छौँ र त्यसमा हामीले तुलनात्मक रूपमा त्यसलाई व्याख्या गर्नुपर्ने छ, त्यसलाई वर्णन गर्नुपर्ने छ है त। ल अब यसमा कसरी लेख्न सकिन्छ भने ल अब नेपालमा सञ्चालित स्वास्थ्य सेवाहरूमा के छन् भन्दाखेरि निरोधात्मक स्वास्थ्य सेवा, त्यस्तै गरेर उपचारात्मक स्वास्थ्य सेवा, त्यसै गरेर अर्कोमा प्रवर्धनात्मक स्वास्थ्य सेवा र त्यस्तै गरेर अर्कोमा पुनर्स्थापनात्मक ती स्वास्थ्य सेवा छन्। ल त्यही कुरालाई हामी बुदागत रूपमा लेख्दै जाउँ है त। ल प्रश्न नम्बर 23को उत्तरमा के लेख्न सकिन्छ भने नेपालमा सञ्चालित स्वास्थ्य सेवाहरू। ल अब पहिलो के छ भन्दाखेरि पहिलोमा हामी के लेख्न सक्छौँ भन्दा प्रवर्धनात्मक अथवा पुनस्थात्मक
जुनसुकै लेख्दा पनि हुन्छ है। मैले चाहिँ निरोधात्मकबाट सुरु गरेँ, निरोधात्मक स्वास्थ्य सेवा। त्यस्तै दोस्रोमा छ उपचारात्मक स्वास्थ्य सेवा, उपचारात्मक स्वास्थ्य सेवा। त्यस्तै तेस्रोमा छ प्रवर्धनात्मक स्वास्थ्य सेवा, प्रवर्धनात्मक स्वास्थ्य सेवा। त्यस्तै अर्कोमा छ पुनःस्थापनात्मक स्वास्थ्य सेवा। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब विशेष गरेर हामीले दोस्रो खण्डमा के सोधेको छ भन्दाखेरि यो स्वास्थ्य सेवाहरूमा कुनै दुईटाको चाहिँ हामीले तुलना गर्नुपर्नेछ, र त्यसमा म अहिले निरोधात्मक स्वास्थ्य सेवा र उपचारात्मक स्वास्थ्य सेवा यो दुईटाको बारेमा तपाईहरुलाई बताउँछु है त। निरोधात्मक स्वास्थ्य सेवा एकातिर र अर्कोतिर उपचारात्मक स्वास्थ्य सेवा। ल अब यसको हामीले तुलना गर्नुपर्नेछ। ल अब निरोधात्मक स्वास्थ्य सेवामा के कुरा लेख्न सकिन्छ भने अब त्यसलाई व्याख्या गर्न सकिन्छ। कस्तो हो निरोधात्मक स्वास्थ्य सेवा भनेको भन्दाखेरि रोग लाग्नुभन्दा अगाडि रोगका कारणहरू वा परिस्थितिलाई घटाउन वा निर्मूल पार्न अपनाइने क्रियाकलाप वा प्रदान गरिने सेवालाई हामी निरोधात्मक स्वास्थ्य सेवा भनेर भन्छौँ है त। ल त्यो कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ। र अब उपचारात्मक स्वास्थ्य सेवामा के लेख्न सकिन्छ भने रोग लागिसकेपछि रोग निको पार्नका लागि गरिने स्वास्थ्य सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनेर भनिन्छ। एउटामा रोगै लाग्न नदिने, अर्कोमा रोग लागेपछि उपचार गर्ने। ल यो कुरा एकदम सहज छ है बुझ्नुलाई। ल पहिलो बुँदामा यति कुराहरू लेख्न सक्नुहुन्छ है। ल अब म यसको उत्तर लेखाउन भनिदिन्छु किनभने यसको उत्तर एकदमै लामो हुनेवाला छ। त्यो हुँदाखेरि यसको उत्तर म बरु दोहोऱ्याइदिन्छु, चाहिँ तपाईहरुले चाहिँ एकदम ध्यानपूर्वक सुन्नु होला र सुनेकै आधारमा लेख्न सकिने खालको उत्तरहरू छ। त्यो हुँदाखेरि अब निरोधात्मक स्वास्थ्य सेवा हामीले व्याख्या गरिसक्यौँ। के रहेछ त भन्दाखेरि पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भन्दा रोग लाग्नुभन्दा अगाडि रोगका कारणहरू वा परिस्थितिलाई घटाउन वा निर्मूल पार्न अपनाउनु पर्ने क्रियाकलाप वा प्रदान गरिने सेवालाई निरोधात्मक स्वास्थ्य सेवा भनिन्छ भनेर लेख्नु होला है त। त्यस्तै अब उपचारात्मक स्वास्थ्य सेवामा के लेख्न सकिन्छ भने रोग लागेपछि रोग निको पार्नका लागि गरिने स्वास्थ्य सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनेर भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल पहिलो बुँदामा यो कुरा लेख्नु होला। अब दोस्रो बुँदामा के लेख्नु होला भने निरोधात्मक स्वास्थ्य सेवा रोग लागेपछि उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनु राम्रो भन्ने सिद्धान्तमा आधारित छ भनेर हामीले लेख्न सक्छौँ है त। निरोधात्मक स्वास्थ्य सेवा रोग लागेपछि उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु राम्रो भन्ने सिद्धान्तमा आधारित छ। त्यस्तै अब उपचारात्मक स्वास्थ्य सेवामा के लेख्न सकिन्छ भने उपचारात्मक स्वास्थ्य सेवा रोग लागेपछि उपचार गर्नुपर्छ भन्ने सिद्धान्तमा आधारित छ। रोग लागिसकेपछि चाहिँ हामीले त्यसको उपचार गर्नुपर्छ भन्ने खालको सिद्धान्तमा आधारित छ भनेर हामीले लेख्न सक्छौँ है त। अब तेस्रो बुँदामा निरोधात्मक स्वास्थ्य सेवामा के लेख्न सकिन्छ भने रोगहरू विरुद्ध विभिन्न खोपहरू दिनु, स्वस्थ वातावरण बनाउनु, स्वास्थ्य शिक्षा दिनु आदि कार्य निरोधात्मक स्वास्थ्य सेवामा पर्दछ भनेर हामीले भन्न सक्छौँ है त। त्यस्तै गरी शरीर रोग लागेका व्यक्तिहरूबाट सो रोग अरूलाई फैलिन नदिई उपायहरू अवलम्बन गर्नु जस्ता कुराहरू पनि निरोधात्मक स्वास्थ्य सेवा अन्तर्गत पर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यस्तै अब उपचारात्मक स्वास्थ्य सेवामा अर्को के लेख्न सकिन्छ भन्दाखेरि यस सेवा अन्तर्गत
रोगका कारण पत्ता लगाउने, त्यस्तै रोगबाट ग्रसित व्यक्तिलाई उचित उपचार गर्ने, समुदायका अथवा समुदायमा फैलिएका महामारी रोगहरू नियन्त्रण गर्ने आदि कार्यहरू पर्दछन् भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यस्तै अब अर्को बुँदामा निरोधात्मक स्वास्थ्य सेवामा के लेख्न सकिन्छ भने यस किसिमको निरोधात्मक स्वास्थ्य सेवा प्रदान गर्न सरकारी उपस्वास्थ्य चौकीदेखि लिएर अस्पतालसम्मको व्यवस्था गरिएको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यस किसिमको निरोधात्मक स्वास्थ्य सेवा प्रदान गर्न सरकारी उपस्वास्थ्य चौकीदेखि अस्पतालसम्मको व्यवस्था गरिएको छ भनेर निरोधात्मक स्वास्थ्यमा लेख्न सक्छौँ। अब त्यस्तै उपचारात्मक स्वास्थ्यमा के लेख्न सकिन्छ भने यस किसिमको उपचारात्मक स्वास्थ्य सेवा प्रदान गर्न उपस्वास्थ्य चौकीदेखि लिएर अस्पतालसम्मको व्यवस्था गरिएको छ। त्यसै गरी निजी अस्पताल तथा नर्सिङ होमहरू पनि उपचारात्मक स्वास्थ्य सेवा प्रदान गर्नका लागि खोलिएका छन् भनेर हामीले लेख्न सक्छौँ है त। ल अब उपचारात्मक स्वास्थ्य सेवामा के लेख्न सकियो भन्दाखेरि यस किसिमको उपचारात्मक स्वास्थ्य सेवा प्रदान गर्न उपस्वास्थ्य चौकीदेखि लिएर अस्पतालसम्मको व्यवस्था गरिएको छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै गरी निजी अस्पताल तथा नर्सिङ होमहरू पनि उपचारात्मक स्वास्थ्य सेवा प्रदान गर्नका लागि खोलिएका छन् भनेर हामीले लेख्न सक्छौँ है त। अब अर्को बुँदा निरोधात्मक स्वास्थ्य सेवाको अर्को बुँदामा हामीले के लेख्न सक्छौँ भन्दाखेरि यस किसिमको निरोधात्मक स्वास्थ्य सेवा प्रदान गर्दा यो एकदम सस्तो सेवा हो भनेर हामीले लेख्न सक्छौँ है त। जुन यो निरोधात्मक स्वास्थ्य सेवा हो यो एकदम सस्तो खालको स्वास्थ्य सेवा हो र निरोधात्मक स्वास्थ्य सेवा स्वास्थ्यमा अलि बढी हामीले ध्यान पुर्याउन सकेमा हामी विभिन्न रोगहरूबाट बच्न सक्छौँ भनेर हामीले लेख्न सक्छौँ है त। ल जुन हामीले निरोधात्मक स्वास्थ्य सेवाको चर्चा गरेका छौँ त्यो एकदम सस्तो खालको स्वास्थ्य सेवा है, एकदम सस्तो खालको कम खर्चिलो स्वास्थ्य सेवा हो। र यदि हामीले हाम्रो स्वास्थ्यमा अलि बढी ध्यान दियौँ भने हामीहरू विभिन्न रोगबाट बच्न सक्छौँ, त्यो कुरा हामीले लेख्न सक्छौँ। र अब यता उपचारात्मक स्वास्थ्य सेवामा के लेख्न सकिन्छ भन्दाखेरि यदि हामीले रोगको बारेमा अनभिज्ञ भयौँ, त्यसै गरी खानपानको बारेमा अनभिज्ञ भयौँ भने हामीलाई रोग लाग्छ। त्यो रोग लागेपछि उपचार गर्नुपर्ने हुन्छ र त्यो उपचार एकदम खर्चिलो हुन्छ है। उपचार खर्चिलो स्वास्थ्य सेवा अन्तर्गत पर्छ र यसमा विभिन्न स्वास्थ्य विशेषज्ञ त्यस्तै गरी आधुनिक उपकरण तथा औषधिको खाँचो पर्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यति कुराहरूलाई तपाईँहरूले बुँदागत रूपमा लेख्दै जानु होला। मैले यसको उत्तर भनिदिएँ तपाईँहरूलाई सजिलो होस् र भिडियो पनि छोटो होस् र हेर्न पनि सहज होस् भनेर, र त्यो तपाईँहरूले गर्नु होला है त। ल अब यो पछि हामी प्रश्न नम्बर 24मा हाम्रो अन्तिम प्रश्न छ त्यसमा जान्छौँ। प्रश्न नम्बर 24मा ल यसमा के छ भन्दाखेरि 2 वर्षसम्मका बच्चाहरूको लागि आवश्यक पर्ने पोषणयुक्त खानाको खाका तयार पार्नुहोस् भनेर सोधेको छ। 2 वर्षसम्मका बच्चाहरूको लागि आवश्यक पर्ने खानाको जुन पोषणयुक्त खाना छ त्यसको खाका तयार पार्नुहोस् भनेर भनेको छ। ल अब त्यसको तालिका हामी बनाउँछौँ, त्यसलाई पनि तपाईँहरूले हेर्नु होला र तालिका अगाडि म केही कुराहरू भन्छु, त्यसलाई पनि तपाईँहरूले ध्यानपूर्वक सुन्नु होला र त्यही कुरा लेख्नु होला है त। अब हामीले यसमा के कुरा बुझ्नुपर्छ भने यो प्रश्नको उत्तर लेख्दाखेरि र यसलाई कसरी लेख्न सकिन्छ म यसलाई व्याख्या गर्दैछु, एकदम ध्यानपूर्वक सुन्नु होला है त। र शिशुहरूलाई सबभन्दा राम्रो र अमूल्य खाना भनेको आमाको दुध नै हो। जब बच्चा जन्मिन्छ, बच्चा जन्मिने बित्तिकै त्यति बेला आमाको स्तनबाट आउने जुन बिगौती दुध छ त्यो शिशुलाई दिइयो, अर्थात् शिशुले त्यो दुध खायो भने शिशु विभिन्न रोगबाट बच्न सक्छ। किनभने आमाको दुध सबैभन्दा पहिला आउने जुन बिगौती दुध छ त्यो सबैभन्दा पोषिलो र रोगसँग लड्न सक्ने खालको क्षमता भएको, त्यस्तो खालको गुण भएको दुध हुन्छ है त। त्यो भएको हुनाले त्यो दुधलाई खेर नफ्यालिकन बच्चालाई चुस्न दिनुपर्छ। त्यस्तै अब शिशुलाई 2-2 घन्टाको फरकमा स्तनपान गराइरहनुपर्छ, 2-2 घन्टाको फरकमा स्तनपान गराइरहनुपर्छ। जन्मेका 4 महिनासम्म आमाको दुध खुवाउन सके बच्चालाई पर्याप्त पोषण प्राप्त हुन्छ। त्यस्तै 5-6 महिनापछि बच्चालाई आमाको दुध पर्याप्त हुँदैन। त्यसपछि हामीले ठोस आहारको
व्यवस्था गर्नुपर्छ, ठोस आहारको पनि उसलाई आवश्यकता पर्छ। त्यसैले बच्चा 5-6 महिना भएपछि आमाको दुधको साथै थप पौष्टिक आहारहरू खुवाउन सुरु गर्नुपर्छ। थप आहार सुरु गर्दा सुरुमा झोल वा नरम रूपमा दिनुपर्छ। बच्चा ठुलो हुँदै जाने क्रममा आमाको दुधले मात्र आवश्यकता पुरा नहुने भएकाले बच्चाको उमेर र तौल बमोजिम थप खानेकुराहरू बढाउँदै लानुपर्छ। अब जन्मेदेखि 2 वर्षसम्मको बालबालिकाहरूलाई चाहिँ अथवा बच्चाहरूलाई आवश्यक पर्ने पोषण सामग्रीको चाहिँ तालिका हामीले बनाउनु पर्नेछ। यति कुरा लेखिसकेपछि यति कुरा तपाईँहरूले लेख्नुहोला र यो पछि हामी तालिका बनाउँछौँ। तालिका चाहिँ म तपाईँहरूलाई बनाएर देखाउँछु के कुराहरू खुवाउने जन्मेदेखि 2 वर्षसम्मभित्र, त्यो कुराहरू म यहाँ लेख्दै जान्छु। यसलाई तपाईँहरूले हेर्नु होला है त। ल, प्रश्न नम्बर 24 को मैले अब तालिका मात्रै लेखेँ है, माथिको मैले व्याख्या गरिसकेको छु। त्यही कुराहरूलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ आफ्नो भाषा मिलाएर। ल, अब एकातिर म उमेर राख्छु र अर्कोतिर म खाना। ल, के कुराहरू खुवाउने त्यो कुराहरू लेख्छु है त। ल, अब सुरुमा 6 महिनासम्म, जन्मेदेखि 6 महिनासम्मको उमेर। ल, यसलाई एकातिर राखेँ मैले उमेरलाई। ल, जन्मेदेखि 6 महिनासम्म चाहिँ हामीले कस्तो खालको खानेकुराहरू खुवाउने भन्दाखेरि आमाको दुध मात्रै, आमाको दुध मात्रै है त। त्यस्तै गरेर अब 6 महिनादेखि 7 महिनाको बच्चा हुँदाखेरि चाहिँ उसलाई के खुवाउन सकिन्छ भन्दाखेरि आमाको दुध, अब आमाको दुध त छुटाउनै भएन, आमाको दुध खुवाइसकेपछि उसलाई अरू के खुवाउन सकिन्छ भन्दाखेरि लिटो, त्यस्तै गरी गाई भैँसीको दुध, यसको साथै मिचेको तरकारी, एकदम नरम बनाएको मिचेको तरकारीको रस खुवाउन सकिन्छ है त। तरकारी अथवा रस खुवाउन सकिन्छ ठोस कुराहरूमा। ल, आमाको दुध, लिटो, गाई भैँसीको दुध, मिचेको तरकारी। ल, यति कुरा 6 देखि 7 महिनाको बिचमा हामीले खुवाउन सक्छौँ है बच्चाहरूलाई। अब त्यसपछि 7 देखि 9 महिनामा चाहिँ हामीले के खुवाउन सक्छौँ भन्दाखेरि आमाको दुध, लिटो, गाई भैँसीको दुध, अब मिचेको तरकारी र त्यसमा अर्को कुरा के थप्न सकिन्छ भन्दाखेरि नरम खालका फलफुलहरू। ल, त्यही कुरालाई लेखौँ। ल, यो सँगै अर्को के खुवाउन सकिन्छ भन्दाखेरि नरम फलफुल। ल, अब 9 देखि 12 महिनाको बिचमा के खुवाउन सकिन्छ त्यही कुराहरू हामी लेखौँ है त। 9 देखि 12 महिनामा 9 देखि 12 महिनासम्म के कुराहरू खुवाउन सकिन्छ भन्दाखेरि आमाको दुध, लिटो, गाई भैँसीको दुध, नरम दाल, भात, तरकारी, नरम फलफुल, मिचेको तरकारी, यो सबै कुराहरू खुवाउन सकिन्छ। माथि उल्लेखित सबै कुराहरू खुवाउन सकिन्छ। ल, अब यसमा अझै के कुराहरू थप्न सकिन्छ भन्दाखेरि नरम दाल, त्यस्तै गरेर भात र तरकारी, मिचेको तरकारी पनि अर्को तरकारी पनि त्यति बेला अलिअलि खान सक्ने भइसकेको हुन्छ र सकभर मिचेर उनीहरूलाई चाहिँ एकदम ठोस खुवाउने होइन कि तरलकै रूपमा खुवाउन सकिन्छ। अर्ध तरल बनाएर खुवाउँदा सबैभन्दा राम्रो हुन्छ, किनभने उनीहरूको दाँत पलाइसकेको हुन्न, दाँतले चपाउने त्यो सम्भावना नभएको हुनाले सकभर उनीहरूलाई झोलिलो अथवा ठोसमा पनि अलिकति नरम खालको बनाएर खुवाउन सकिन्छ है त। ल, त्यो कुरा याद गर्नु होला। अब त्यसपछि 1 देखि 2 वर्षमा के खुवाउन सकिन्छ भन्दाखेरि 1 देखि 2 वर्षमा चाहिँ हामीले आमाको दुध, अन्न, गेडागुडी, लिटो, नरम दाल, भात, हरियो सागपात, अब दुध, यस्ता खालका कुराहरू खुवाउन सकिन्छ है त। ल, त्यही कुरालाई लेखौँ। आमाको दुध,
आमाको दुध त छुटाउनै भएन। त्यस्तै गरेर अन्न, त्यस्तै गरी गेडागुडी, त्यसै गरी लिटो, त्यस्तै गरेर नरम दाल, त्यस्तै गरेर भात, हरियो सागपात, दुध आदि हो। यस्तो खालको खानेकुराहरू खुवाउन सकिन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। अब 2 वर्ष पुरा भएपछि बच्चाले घरका अन्य परिवार सरह अन्य खानेकुराहरू खान सक्छ। ल त्यो कुरा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यो सँगसँगै भाइ बहिनीहरू हामीले 2074 सालको पूर्वाञ्चल विकास क्षेत्रमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा हेऱ्यौँ र हामी अब योभन्दा पछाडि चाहिँ मध्यमाञ्चल विकास क्षेत्रमा 2074 सालमा सोधेको प्रश्न र त्यसको उत्तरहरू लिएर आउनेछौँ र त्यसलाई पनि तपाईँहरूले नछुटाइकन हेर्नु होला है त। ल भाइ बहिनीहरू अब एसईको तयारी गर्दै हुनुहुन्छ भने अब जुन मैले यहाँ भनेका कुराहरूलाई चाहिँ एकदम ध्यानपूर्वक तपाईँहरूले सुन्नु होला र केही बुँदाहरू लेखिदिएको छु त्यो बुँदाहरूलाई पनि टिप्नु होला र त्यसलाई मुख्य बुँदाहरूलाई याद गर्नु होला र त्यसकै आधारमा तपाईँहरूले सजिलोसँग त्यसलाई आफ्नै भाषामा व्याख्या गर्न सक्नुहुन्छ। त्यसरी लेख्नुभयो भने र आफ्नो मौलिकता झल्काएर चाहिँ त्यसलाई प्रस्तुत गर्नुभयो भने परीक्षामा तपाईँहरूले पक्कै पनि एसईमा सबैभन्दा राम्रो नम्बर ल्याउन सक्नुहुन्छ है त। इपिएचमा अर्थात् स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षामा। ल यति कुरा तपाईँहरूले ख्याल गर्नु होला र त्यही अनुसार आफ्नो एसईको तयारी गर्नु होला र साथसाथै तपाईँहरूले अब यो भिडियो हेर्दाखेरि धेरै कुराहरू बुझिसक्नु भएको छ। यदि केही कुराहरू तपाईँहरूलाई कन्फ्युजन लाग्यो, बुझ्न गाह्रो भयो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरी यही नम्बरमा भाइबर अथवा वाट्सएपमा पनि हामीलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ मेसेजको मार्फत अथवा कल गरेर र हामी त्यसको चाहिँ उचित समाधान लिएर आउँछौँ तपाईँहरूको लागि। र साथसाथै यो भिडियो हेरिसकेपछि भाइ बहिनीहरू तपाईँहरूले आफ्नो साथीहरूलाई, एसई दिने साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला सकेसम्म र हाम्रो नेपाल अनलाइन स्कुलको फेसबुक त्यसै गरी टिकटकलाई पनि फलो गर्नुहोला र त्यसमा पनि आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनु भयो भने तपाईँहरूले हामीले अपलोड गर्ने भिडियोहरू जुन छ त्यो सजिलै हेर्न पाउनुहुन्छ र तपाईँहरूलाई नोटिफिकेसन आउँछ। हामीले अपलोड गर्ने बित्तिकै तपाईँहरूले त्यसलाई हेरेर चाहिँ आफूले पढ्न चाहेका कुराहरू सजिलै पढ्न सक्नुहुन्छ है त। ल त्यसैले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य सबै भिडियोहरू जुन एसईको तयारीको लागि हामीले बनाएका छौँ त्यो सबै भिडियोहरू हेरेर आफ्नो एसईको तयारी राम्रो गर्नु होला है त। ल यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। भाइ बहिनीहरू तपाईँहरूले एसईको तयारी एकदम मजबुतीका साथ गर्नु होला र यो भिडियोलाई सकेसम्म साथीहरूलाई सेयर गर्नु होला र यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।